राधे राधे। धेरै भक्तहरूले प्रश्न गर्नुभयो कि अरू धर्मका प्रचारक एक मात्र हुन्छन् तर सनातन धर्मका यति धेरै भगवानको अवतार किन? 33 कोटी अवतार रे, हरि अनन्त हरि कथा अनन्त रे, यति धेरै भगवानका अवतार किन भनेर प्रश्न आउने गर्दछन्। त एउटा दृष्टान्तको साथमा आज यहाँहरूलाई म बुझाउने प्रयास गर्छु। एकपटक अकबरले बिरबलसँग यही प्रश्न गरेछन्। राजा अकबरले जो मुसलमान थिए उनले बिरबल जो हिन्दू मन्त्री थिए उनसँग प्रश्न गरे, अरे बिरबल, अरू धर्मका त एउटा मात्र प्रचारक आउँछन्, त्यो पनि छोरा पुत्र सन्तान भएर, कोही पैगम्बर भएर अथवा मोहम्मद भएर अथवा यशुकृष्ट भएर, भगवानको प्रचारकको रूपमा अरू धर्ममा एउटा मात्र प्रचारक आउँछन्, तिम्रो धर्ममा त राम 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 घरि सुँगुर बनाएको छ, घरि माछो बनेको छ, घरि कछुवा बनेको छ, घरि के बनेको छ, हजारौँ हजार अवतार किन यस्तो? बिरबल मुसुक्क हाँसेछन् र भनेछन्, राजन, म कुनै दिन हजुरको प्रश्नको उत्तर पक्का दिनेछु। केही समयपछि मन्त्रीले भनेछन्, राजा, आज बडा सुन्दर मौसम छ, साँझको समय पनि छ, जाउँ जलक्रीडा गर्नको लागि, नदीमा डुङ्गामा सैर गर्नको लागि जाउँ। राजाले रानीहरूलाई र बिरबललाई साथमा लिएर, केही सैनिकलाई साथमा लिएर जलक्रीडाको लागि गएछन्। नदीमा तैर्दै गर्दा, नदीमा घुम्दै गर्दा केही समयपछि सबै रमाइरहेका थिए, आनन्दमा झुमिरहेका थिए। राजाको एउटा मात्र छोरो जो बिरबलले काखमा लिइरहेका रहेछन् मन्त्रीले, जब डुङ्गा नदीको बिचमा पुग्यो, बिरबलले राजाको त्यो राजकुमार पुत्रलाई पानीमा फालिदिएछन्। जब पानीमा फालिदिए बिच धारमा, राजाले एक सेकेन्ड पनि नसोचिकन तत्काल नदीमा फुङ्गालेछन् र आफ्नो छोरालाई बल्ल बल्ल बचाएर बाहिर ल्याएछन्। त्यसपछि यति कुपित भए, यति क्रोधित भए कि बिरबललाई मन्त्री पदबाट निष्कासित गरिदिए। तिमीले यस्तो गर्ने, तिम्रो यस्तो दुस्साहस? मन्त्रीले भन्छन् बिरबलले, राजन, माफ गर्नुहोला, मेरो यो मनसाय थिएन, हजुरको चित्त दुखाउने मनसाय होइन, तर के गरौँ, यति नगरी हजुरको प्रश्नको उत्तर म दिन सकिनँ। के प्रश्नको उत्तर? राजा, याद गर्नुहोस्, आजभन्दा केही दिन पहिल्यै हजुरले भन्नुभएको थियो, अरू धर्मका एक मात्र प्रचारक हुन्छन्, तेरो धर्ममा यति धेरै भगवान किन आउँछन्? यही उत्तर हो। जब भक्त तडपिन्छ, जब भक्त छटपटिन्छ, दुःख पर्छ, आपद विपद पर्छ, मेरो भगवानले अरूलाई पठाउन सक्नुहुन्न, आफै आउनुहुन्छ। जसरी हजुरको छोरोलाई बचाउनको लागि म पनि जान सक्थेँ, ए धेरै सैनिकहरू थिए, हजुरले जसलाई आदेश दिएको भए पनि तत्काल फुङ्गालेर बच्चालाई बचाउन सक्थे, तर हजुरले अरू कसैको पनि विश्वास गर्नु भएन, आफै पानीमा जानुभयो र आफ्नो पुत्रलाई बचाउनु भयो। हो, यसै गरिकन हाम्रा भगवानले जब भक्तलाई कष्ट पर्छ, जब भक्तलाई सङ्कट पर्छ, अरूलाई पठाउने होइन, आफै कहिले बराहा बन्नुहुन्छ, कहिले बदल बन्नुहुन्छ, कहिले मत्स्यावतार बन्नुहुन्छ, कहिले कूर्म अवतार बन्नुहुन्छ, कहिले धर्मान्तरी अवतार बन्नुहुन्छ। जब जब भक्तलाई पिर पर्यो, जब जब भक्तलाई कष्ट पर्यो, जब जब भक्तलाई आपद विपद पर्यो, भगवान अवतरित भएर आउनुभयो। त्यसैले सनातन हिन्दू धर्ममा जति पनि अवतार भएका छन्, भगवानका कृपा वसात भएका छन्, भक्तहरूको रक्षाको निमित्त भएका छन्, धर्म संरक्षणका निमित्त भएका छन्। त्यसैले सनातन हिन्दू धर्म नै सर्वोपरि सर्वश्रेष्ठ धर्म हो। अस्तु, आजको लागि यति नै, भोलि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु। राधे राधे।